Back to my new video. I have सबजना सन्चै हुनुहुन्छ होला एन्ड कि म पनि सन्चै छु। आज हामी जाँदैछौँ सल्यानको छायाक्षेत्र मन्दिरमा किनकि हामी आज यहाँदेखि बर्थ बसी जाँदैछौँ होइन। ठ्याक्क अहिले अब कति 5 बजेको छ। हामी चाहिँ 5 बजे रेडी भएर नुहाइधुवाइ गर्ने अब नुहाइधुवाइ गरेर म चाहिँ नुहाइसकेको नुहाएर अब चाहिँ रेडी भएर अब चाहिँ हामी जान आँटेको छौँ। सबजनाले माया गरिदिनु होला भन्ने गर्दछु मेरो भिडियोमा। सबजना माया गरिदिनु होला। चाहिँ के हुन्छ सबै देखाउने छु हजुरहरूलाई। सबजना राम्रोसँग माया गरिदिनु होला। चलो हामी चाहिँ अहिले फाइनली अहिले चाहिँ हामी यहाँ जान लागेको। दादाले बनाइदिन्छ हामी चाहिँ जान लागेको अहिले चाहिँ माथि छायाक्षेत्र मन्दिर। पछि आन्टी हैसिन्छ कस्तो राम्रो ठाउँ छ हेर्नु। अहिले चाहिँ अघि सबै हुनुहुन्छ। म चाहिँ यता सबै हुनुहुन्छ तर कति क्युट आउनु भयो नि। कस्तो ब्युटिफुल। थ्याङ्क यू। चाह सक्यो पनि त नाइ भइरहेको छ। हिस्से काटेर बनाउनुहुन्छ बिच बिचमा तर कस्तो ब्युटिफुल देखिन्छ। गाना लगाइदेऊ। ठिक छ हामी हिँडिरहेछौँ। पछिपट्टि आन्टी हेर्छ। गर्छ होला अन्त सिमरा ऊ हेर्नु त्यहाँ त्यो के भन्छ त्यो ठाउँ उयो कस्तो राम्रो छ हेर्नु न। कति राम्रो छ दारिम जिउ हेर्नुहोस् कस्तो खतरा हेर्नु न। हजुर हेर्नु कस्तो राम्रो छ है। खान्छ नि त। अहिले चाहिँ हामी आइसकेको छौँ छायाक्षेत्र। हजुर पानी माछो क्या हुन्छ हेर्नु त्यहाँ कस्तो राम्रो चराहरू ऊ त्यहाँ मन्दिर छेउमा। हो जानु चिच्रे त्यहाँ हेर्नु गाई डाँफे छ। गयो होइन न डाँफे कति छ होइन माथि छराउने हो। माथि पूजा गरेर यहाँ आउने हो नि। माथि छ होला क्या पहिला माथि पूजा गरेर यहाँ आउँछ। मैले त्यति यसो गरिरहेको छु र सुनिरहेको छु। अहिले हाम्रो नानी यो चाहिँ छायाक्षेत्रको फर्स्ट मन्दिर। अब चाहिँ हामी जाँदैछौँ ठुलो मन्दिरमा। गाह्रो भइरहेको मान्छे हेर्दैछौँ। यता आउनु यता तपाईँ त्यता चार भला गरेर के अरे पूजा गरेर पनि आइसकेका छौँ। पछाडि दिदी होइसिन्छ यतातिर चाहिँ विनोद दादा त्यहाँ आन्टी होइसिन्छ तल। म चाहिँ आज दुलिन जस्तो देखेको छु रे आन्टीको रियाक्सन
हामी चाहिँ अहिले पूजा गरेर जान लागेको अहिले तलतिर अब चाहिँ हामी भात खान जान्छौँ बाहिर उर्मिला दिदीको घरमा हेर्नु होला हजुरहरूले बाटो चाहिँ म अलि देखाउँछु दादा हाँसिन्छ मैले स्टार्ट गरेको हुनाले यस्तो छ हामी चाहिँ यति थियौँ मलाई चाहिँ भिडियो पुगेन 10 मलाई पनि पुगेन कस्तो राम्रो छ ठाउँ हुन्छ र बाटो कस्तो छ दुगुर्नु छ अब आन्टी हजुर यहाँ त गुल्टेपछि गुल्ट्यो गुल्ट्यो उर्मिला उर्मिला तर यार ब्ल्याक ब्युटी देखिया छ हजुर होइन ब्ल्याक ब्युटी कस्तो खतरा है कस्तो राम्रो देख्यौँ एकदम राम्रो छौँ हामी चाहिँ हिँडिरहेको छौँ सोल्टीहरू सबैजनाले माया गरिदिनु होला मेरो भलकलाई आज धेरै दिनपछि त्यो भलक गराउन लागेको भन्दाखेरि भिडियो सबैले माया गरिदिनु यस्तो जङ्गलको बाटो छ कोही आउनुहुन्छ भनेपछि आउनु होला यही बाटो हेरी हेरी छाया क्षेत्र है यो चाहिँ बाटो चाहिँ ओल्ला देख्नु भएकै होला बाँकै छ उहाँहरू चाहिँ हिँड्न नसक्ने भएर उहाँ माथि टपमा हिँड्छ टपमा अहिले म अगाडि हिँडेको